नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। तपाई हाम्रो कहिलेकाहीँ औँलाका नङहरु फुलिरहेका हुन्छन् भनिन्छ। औँलाका नङहरु फुल्नु, नयाँ कपडा लाउन पाइन्छ, राम्रो हुन्छ भनेर पनि गाउँघरमा भनिन्छ। वास्तवमा नङका औँलाका चाहिँ यो भनौँ न, हाम्रा औँलाका नङहरू फुलेको अवस्थामा हामीले कस्तो फल प्राप्त गर्छौँ, कुन कुन अवस्थाको नङहरू फुल्दा हामीले के फल प्राप्त गर्न सक्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा जोड्ने प्रयास गरिरहेका छौँ। विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, हातका औँलाका नङहरू कहिलेकाहीँ फुल्दाखेरि सम्पूर्ण नङका फुलिरहेको अवस्था देखियो भने, हातका जुन नङ हुन्छ नि, यिनी नङहरू सम्पूर्ण नङहरू फुलिरहेका छन्, दसवटै औँलाका नङहरू फुलिरहेका छन् भने, त्यस्ता मानिसहरूमा केही न केही मानसिक एवं शारीरिक रूपमा सङ्घर्ष गर्नुपर्दैछ, भविष्यमा ठुलै केही बिरामी पर्ने सङ्केतको रूपमा यो सङ्केत दिइरहेको हुन्छ। त्यसकारण हाम्रा यो हातका चाहिँ औँलाका चाहिँ नङहरू सबै एकैपटक फुल्यो भने चाहिँ त्यो अशुभ सङ्केतको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले अब हामी तर हातका औँलाका सबै नङहरू एकैपटक फुलिरहेका अवस्था छैनन् भनेपछि कुन औँलाको नङहरू फुल्दा के फल प्राप्त गर्न सकिन्छ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दिन्छौँ। यो हातको नङहरू फुल्दा कसैको सेतो, कसैको पहेँलो र कसैको चाहिँ कालो भएर फुलिरहेको अवस्था पनि रहन्छ। त्यसको आधारमा शुभ या अशुभ फलहरू हामी तपाईँको माझमा जोड्छौँ। नहातिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी चर्चा गरौँ बुढी औँलाको बारेमा। यदि तपाईँको बुढी औँला सेतो भएर फुलेको अवस्था छ, तपाईँको नङ फुलिरहेको छ, बुढी औँलाको तपाईँको चाहिँ नङ फुलिरहेको छ र सेतो अवस्थामा फुलिरहेको छ भने, तपाईँको प्रेममा सफलता अनि बिछुडीका मानिसहरूसँग मिलन हुने राम्रो सङ्केतको रूपमा लिन सकिन्छ, सेतो भएर बुढी औँलाको नङ फुलेको छ भने। यदि त्यही बुढी औँलाको नङ सेतो नभएर कालो खालको चाहिँ भएर फुलिरहेको छ भने, केही न केही अपराधहरू, केही न केही घटनाहरू घट्न सक्ने भन्ने सङ्केतको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण कालो भएर फुलेको अवस्थामा बुढी औँलाको नङ नराम्रो र अशुभ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हामी चोर औँलाको बारेमा कुराकानी गर्छौँ। तपाईँको चोर औँलामा सेतो तरिकाले चाहिँ नङ फुलिरहेको छ, चोर औँला छ, त्यो चोर औँलामा तपाईँको नङ सेतो तरिकाले फुलिरहेको अवस्था छ भने, विशेष गरेर प्रेममा विजय, धन प्राप्त, मान सम्मान मिल्ने भनेर शास्त्रमा भनिएको छ। त्यसकारण तपाईँको चोर औँला यदि सेतो तरिकाले नङ फुलिरहेको छ भने, यसलाई प्रेम, धन, मान सम्मान प्राप्त गर्न सक्ने शुभ फलको रूपमा लिन सकिन्छ। यदि त्यही चोर औँला तपाईँको चाहिँ कालो भएर फुलिरहेको अवस्था छ भने, तपाईँको धन नाश हुने भनेर बुझिन्छ, खर्च वृद्धि रहने, धन र नाश हुने भनेर भनिन्छ। त्यसैले हामीले बुझ्नुपर्ने के छ भने, कालो तरिकाले नङ फुलिरहेको छ भने त्यो चाहिँ अशुभ हुन्छ भन्ने कुरा हामीले प्राय बुझ्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरी हामी बताउँदैछौँ तपाईँको माझमा अन्य माझी औँलाको बारेमा बताउँछौँ। तपाईँको यो माझी औँलाको नङ फुलिरहेको छ भने, माझी औँलाको नङ फुल्नु भनेको तपाईँको लागि सुखद यात्राको सम्भावना रहनेछ। माझी औँलाको नङ फुल्नु भनेको तपाईँको सुखद यात्रा हुने भयो र यदि कालो भएर तपाईँको चाहिँ माझी औँलाको नङ फुलिरहेको छ भने, यात्रामा दुःख पाइन्छ र केही नोक्सानी हुन सक्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसरी नङ फुलेको आधारमा हामीले चाहिँ शुभ या अशुभ फलहरू प्राप्त गरिरहेका हुन्छौँ। अब रह्यो साइली औँलाको कुराकानी गरौँ। यदि तपाईँको साइली औँलाको नङ सेतो तरिकाले फुलिरहेको छ भने, मान सम्मान प्राप्त, धन प्राप्त भनेर बुझिन्छ। यदि साइली औँलाको नङ कालो भएर तपाईँको फुलिरहेको छ भने, तपाईँले अपमान बेहोर्नुपर्ने, अपमानित हुनुपर्ने, कार्यमा बाधा हुनुपर्ने भनेर बुझिन्छ। त्यसकारण कालो तरिकाले नङहरू फुल्नु भनेको तपाईँको लागि अशुभ हुने रहेछ भन्ने कुरा बुझ्नु जरुरी जस्तो मलाई लागिरहेको छ।
अब अर्को कुरा हामी तपाईँको माझमा जानकारी दिन्छौँ कि कान्छी औँलाको बारेमा। तपाईँ यो कान्छी औँला तपाईँको सेतो तरिकाले चाहिँ फुलिरहेको अवस्था छ भने तपाईँले चाहिँ व्यापारबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, जागिरीबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिन्छ। यो कान्छी औँला तपाईँको फुलिरहेको अवस्था भयो भने अब रह्यो तपाईँको चाहिँ कान्छी औँला कालो तरिकाले चाहिँ फुलिरहेको अवस्था छ, कालो कोठी तपाईँको भइरहेको छ भने व्यापारमा घाटा हुन्छ। यसले चाहिँ व्यापारमा घाटा हुने, लथालिङ्ग हुने, कुनै पनि कार्यहरू बाधा रहने, यस्तो खालको चाहिँ कान्छी औँलाको नङले चाहिँ तपाईँलाई सङ्केत गरिरहेको हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। अर्को कुरा के छ भने देब्रे अथवा दाहिने जतातिर पनि तपाईँको हातका नङहरू तपाईँको सेतो तरिकाले फुलिरहेका छन् भने हामीले बुझ्नुपर्ने कुरा के हो भने यसको शुभ फल हुँदो रहेछ भन्ने कुरा हामीले बुझौँ। तर हाम्रो चाहिँ दाहिने हात होस् अथवा देब्रे हात होस्, हातका नङहरू फुल्दाखेरि कालो भएर चाहिँ फुलिरहेका छन् भने हामीलाई घाटा नोक्सानी अशुभ रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। वास्तवमा हातका नङले पनि मानिसलाई शुभ या अशुभ के हुँदैछ भन्ने कुरा सङ्केत दिइरहेको हुन्छ। एकैपटक हाम्रा चाहिँ हातका सबै औँलाहरूका नङहरू फुलिरहेको अवस्था छ भने यसले के भन्छ भन्दाखेरि हामी केही बिरामी पर्ने, सङ्घर्ष गर्नुपर्ने, बाधा अवरोधहरूमा चाहिँ पर्नुपर्ने, स्वास्थ्यमा केही बाधा हुन सक्ने भन्ने कुरा सङ्केतको रूपमा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। वास्तवमा नङ फुल्दाको यो शुभ या शुभ फल हामीले तपाईँको माझमा जानकारी दियौँ। त्यसकारण तपाईँको हातमा यदि सेतो तरिकाले नङ फुलिरहेका छन्, धेरै सबै एकैपटक फुलिरहेका छैनन्, कोही कोही मात्र फुलिरहेका छन् भने शुभ फल प्राप्त गर्न सक्नु नै भयो, र तपाईँको कालो तरिकाले चाहिँ फुलिरहेका छन् भने तपाईँले अशुभ फल प्राप्त गर्न सक्नु नै भयो। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। पक्कै पनि आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यो विषयवस्तु, यो जानकारी तपाईँलाई राम्रो लागेको छ होला। हामी यस च्यानलमा ज्योतिष, वास्तु, धर्म अनि समसामयिक विषयवस्तुमा विविध जानकारीहरू दिइरहेका हुन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँ सब्स्क्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, संसारको आफू रहेको ठाउँबाट हामीलाई चाहिँ फोन गर्न चाहनुहुन्छ भने हाम्रो नम्बर रहेको छ 98 4 78 44 0 95 98 0 95 60 5 57 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यति जेलसम्म यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अर्को दिन पूर्ण नयाँ विषयवस्तु र नयाँ जानकारीसहित तपाईँको माझमा उपस्थित रहने वाचा गर्दै क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै ज्योतिष, वास्तु, धर्म र संस्कृति समसामयिक विषयवस्तुमा अर्को भिडियोमा भेट्ने वाचा गर्दै म ज्योतिष सिंह ठाकुर देवकोटा आएका चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।